यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विपिन कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। 77 वर्षको हुनुभयो विपिन कोइराला। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विपिन कोइराला समकालीन नेताहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका। राजनीति शास्त्रमा मास्टर्स र कानुनमा स्नातक गर्नुभएको छ विपिन कोइरालाले। पूर्व मन्त्री पनि। उहाँसँग आज म बिपी जयन्ती आज बिपीलाई सम्झने सवालमा नेपाली काङ्ग्रेस जुन पथमा छ यस विषय उपर मानिसहरू प्रश्न गर्छन्। के नेपाली काङ्ग्रेस जो बिपी कोइरालालाई आदर्श पुरुषको रूपमा मान्दछ, संस्थापक नेता पनि नेपाली काङ्ग्रेसको बिपी कोइराला, त्यस अनुरूपको छ? काङ्ग्रेस र वामपन्थीहरूको सहयात्राले के सन्देश दिन्छ? नेपाली काङ्ग्रेसको वर्तमानमा राजनीतिक अवस्था अनि बिपीलाई सम्झदा आज कसरी सम्झने यावत? किनभने विपिन कोइराला नेवी सङ्घको संस्थापक सभापति पनि हो, निरन्तर राजनीतिमा क्रियाशील पनि हुनुहुन्छ अनि ती आरोह अवरोह र लामो राजनीतिक यात्राले झन्नै 2017 सालको कदम पश्चात विपिन कोइराला निरन्तर राजनीतिमा लागिपरेको व्यक्ति। अहिलेको अवस्था नेपाली काङ्ग्रेस बिपी यावत विषयलाई बिपीको एउटा राजनीतिक व्यक्तित्व अलग्गै थियो भने साहित्यिक व्यक्तित्व अलग खालको थियो, यसरी पनि मानिसहरू बुझ्छन्। उहाँसँग आज म विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने आज बिपी जयन्ती। काङ्ग्रेस पार्टीले सायद बिपीलाई सम्झन्छ। तपाईको दृष्टिकोणमा तपाईँ जसरी काङ्ग्रेसलाई बुझ्नुहुन्छ अनि काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा रहेर काम पनि गर्नुभयो, नेवी सङ्घको तपाईँ संस्थापक सभापति, यतिखेर नेपाली काङ्ग्रेस जुन अवस्थामा छ, कमजोर, निरीह, बुद्धिजीवीहरूले प्रश्न के गरिरहेछन् भने प्रमुख प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सक्ने अवस्थामा काङ्ग्रेस छैन। बिपीले स्थापना गरेको अधिकांश धेरै होनहार व्यक्तिहरूले मलजल गरेको त्याग, बलिदान, जीवन आहुति दिएको पार्टी आज यो अवस्थामा छ। आज बिपी जयन्ती मनाउँछ होला सायद काङ्ग्रेसले, या मनाउँदैन। तपाईँ कुन रूपमा पाउनुहुन्छ बिपी कोइराला, त्यस बेलाको बिपी कोइरालाले सोचेको बाटो र नेपाली काङ्ग्रेस कुन पथमा छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। सरी, आज जीवरामजी बिपीको 107औं स्मृति दिवस। यो 37 जन्म चाहिँ हो भदौ 24। यो चाहिँ नि मृत्यु भएकै कति हो? 47, 39। 107औं स्मृति दिवस। अब नेपाली काङ्ग्रेस बिपीको प्रयत्नले उहाँका समकालीन सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, रुद्रप्रसाद गिरी, गोपाल प्रसाद भट्टराई, सुरुको संयोग देवी प्रसाद सापकोटा, त्यो प्रयासले नेपाली काङ्ग्रेस स्थापना भयो। पहिला राष्ट्रिय काङ्ग्रेस स्थापना भयो 3 सालमा। शान्तिपूर्ण तरिकाले राणा शासन ढाल्ने भन्ने हिसाबले। शान्तिपूर्ण तरिकाले हुँदैन, राणाको बन्दुकसित बन्दुकै चाहिन्छ भनेर 5 सालमा सुवर्ण शमशेर, महावीर शमशेर, सूर्यप्रसाद उपाध्याय, महेन्द्र विक्रम शाहको प्रयासमा नेपाल प्रजातन्त्र काङ्ग्रेस गठन भयो।
अब प्रजातन्त्र काङ्ग्रेससित धनबल छ, स्वर्ण शमशेर महावीर प्रसाद जस्ता मान्छे, महावीर शमशेरसित, बिपी कोइरालाको राष्ट्रिय काङ्ग्रेससित जनबल छ, क्रान्ति त गर्नु परेछ। अनि अब राणाको बन्दुकको सत्ता ढाल्नका निम्ति चाहे दुईटै मिल्नु त पर्यो, दुईटै 6 सालमा विलय भएर नेपाली कङ्ग्रेस स्थापना हुन्छ। दुईटै विलय भयो, नेपाली कङ्ग्रेस स्थापना भयो। बर्मादेखि हात हतियार बटुलिए, महावीर शमशेरको प्लेन थियो, जेलले चाहिँ हतियार बोकेर ल्यायो सीमाका बोर्डरमा। अब त्यसको सभापति पनि बिपी हुने स्थिति थियो। जेलबाट भागेर गएको चाहिँ गणेशमानजीको प्रस्तावमा जेलमा भएका प्रजा परिषद काण्डका 97 सालका टङ्कप्रसाद आचार्यलाई सभापति बनाउनु पर्यो भन्ने गणेशमानको प्रस्तावमा बिपीको त लक्ष्य राणा ढाल्ने हो। सभापति हुन त संस्थापक हुनु कसलाई रहर लाग्दैन, तर टङ्कप्रसादजीलाई सभापति बनाएर कार्यवाहक सभापति कार्यकारी चाहिँ बिपी गरेर हुनुभयो। राष्ट्रिय काङ्ग्रेस दुईटा काङ्ग्रेस मिल्यो, सुवर्णजीहरू सबै गणेशमानजीहरू बिपी चाहिँ सभापति हुनुपर्छ नेपाली कङ्ग्रेस भइसकेपछि। तर प्रजातान्त्रिक काङ्ग्रेसका महावीर शमशेर, सुवर्ण शमशेर त बिपीको पक्षमा, महावीर शमशेर, यो चाहिँ सूर्यबाबु अनि महेन्द्र विक्रम शाहको प्रस्तावमा मातृका बाबु हुनुभयो। यसको अर्थ के भनेदेखि अलिकति त्यो बेलाको संस्थापन पक्ष दिल्लीको को प्रेफरेन्स बिपीलाई थिएन। के प्राथमिकतामा पर्नु भएन बिपी? दिल्लीको दिल्लीको पर्नु भएन। त्यसपछि अब क्रान्ति गर्नु छ, मेहनत बिपीको भए पनि पहिला टङ्कप्रसादलाई छोड्नुभयो, पछि मातृकालाई। अनि चाहिँ महेन्द्र विक्रम शाह महामन्त्री, यसरी दुईटै टिम मिलाएर नेपाली कङ्ग्रेस भयो, सशस्त्र क्रान्ति भयो। क्रान्ति गर्ने टाइममा महावीर शमशेरको प्लेनबाट यहाँ पर्चाबाजी भयो देशभरि। हामी केटाकेटी थियौँ, पाहाडमा पनि खसिएको थियो, त्यो पर्चा टिप्थ्यौँ। केबाट फालिन्थ्यो पर्चा? प्लेनबाट। महावीर शमशेर क्रान्ति सशक्त पार्टी रहेछ, अब सारा चिज छ, सबै छ, सबै हात हतियार सबै छ। अब हात हतियार पनि बोर्डरमा ल्याएर राखियो। कसरी भन्दाखेरि बिपी, मातृका बाबु, सूर्यप्रसादहरू त भारतको स्वतन्त्रता सङ्ग्राममा पनि हिन्दुस्तानका जेलमा बसेका नेता पर्नुभयो। नेहरूसित राष्ट्रपति राजेन्द्र प्रसादहरूसित सबै सँगै जेल बस्या। अनि एसके सिन्हा भन्ने श्रीकृष्ण सिन्हा चाहिँ बिहारको मुख्यमन्त्री, जो बिपीसित सँगै जेल बस्या। अब त्यो अनुकूल भयो, न त बोर्डर उनीहरूको सहानुभूति भयो, सहयोग भयो। माने बोर्डरमा नत्र चाहिँ कसरी हात हतियार आउँछ। श्रीकृष्ण सिन्हाकै घरमा सुत्नु भएको छ, मुनतिर हतियार छ, सिआइडीले पछि भन्छ ए हतियार ल्याएको हो, ल्याएको लु जसरी हुन्छ बोर्डरतिर पठायो। त्यस बेलामा बिहारको आइजिपीलाई मुख्यमन्त्रीले भनेर बोर्डरमा ठाउँ ठाउँको जोगबनीमा, रक्सौलमा, भैरवा एरियामा, नेपालगञ्ज एरियामा ठाउँ सप्लाई भएको छ है। माने एउटा सद्भाव थियो, डेमोक्रेटिक इन्डिया थियो, एउटा चाहिँ महात्मा गान्धीको इन्डिया थियो, पण्डित नेहरू पहिलो प्रधानमन्त्री थिए, त्यो सद्भाव र सहयोग थियो। यसमा दुईटा विषय अलिकति स्पष्ट गरिदिनु त। काङ्ग्रेसको स्थापना 3 साललाई मान्ने कि 4 साललाई मान्ने कि 6 साललाई? 3 साल हो। 3 साल, काङ्ग्रेस 3 साल मानिनुपर्छ। अनि दोस्रो कुरा, त्यो बर्माबाट हतियार प्लेनमा ल्याउने अवस्था समेत सिर्जना हुनुको अर्थ त्यो भारतले यति धेरै सहानुभूति राख्नुपर्ने कारण, किनभने यहाँ बोर्डर पारीसम्म फेरि नेपालमा त्यो डेमोक्रेसीको त एउटा कष्ट होला, तर अरू पनि केही कारण थियो कि? अनि
किन बिपीप्रति चाहिँ अलि सहानुभूति थिएन भने को प्रति चाहिँ भारतीयहरूको सहानुभूति पाउनुहुन्थ्यो त्यस बेला ठिकै तपाईँ? छ। यो कुरा के हो भने बर्माबाट पनि हात हतियारको कुरा के थियो भने बिपी अन्तर्राष्ट्रिय समाजवादी अगुवा, उहाँ उपाध्यक्ष नै हो, विली ब्रान्ड अध्यक्ष हो, सोशलिस्ट इन्टरनेसनलको उपाध्यक्ष। उपाध्यक्ष। अब बर्मामा सोशलिस्टहरूको सरकार छ, उबासे उनु, त्यो बेलामा चाहिँ बिपीकै साथी नेभिन चाहिँ आर्मी चिफ थियो, नेभिन त्यो अनुकूल थियो। अब बिपी पहिला आफै जानुभयो, पछि मान्छे पठाउनु भयो। अब त्यो बेलामा राणा शासन ढाल्नका निम्ति हात हतियार त चाहियो नि, होइन? अब यो चाहिँ अहिले त अल्ट्रा राष्ट्रवादी कुरा गर्दाखेरि त यो पनि गलत हो, तर राणा शासन ढाल्नु झन् आवश्यक हो, होइन? त्यो बेलामा धेरै ब्रिटिस राजको खिलाफ सङ्घर्ष गरेर सत्तामा आएका नेताहरू थिए भारतमा, जोसित बिपीहरू सँगै जेल बस्नु भएको। एउटा डेमोक्रेटिक कजका लागि अनदेखा सिधै भारतीय सरकार इन्भल्भ भएर होइन, डेमोक्रेसीको लागि मैले थाहा नपाए जस्तो गर्छु त गर्दै गर काम गर्दै गर, अनदेखाको सहयोग थियो, त्यो आवश्यक थियो त्यतिखेर। अब यहाँ कुरो के छ भनेदेखि त्रिभुवन श्री 5 या राजाको 240 वर्ष ढाल्यौँ भन्छन् नि, म अलिकति कृपया अहिलेको सन्दर्भसँग यो सान्दर्भिक छ। जस्तो म्याथमेटिक्समा पनि म्याथमेटिकल जाउँ न, पृथ्वीनारायण शाहको जति वर्ष राज गरे क्रियाशील राजा भएर गरे, होइन? सिंह प्रताप अलि थोरै समय गरे, त्यो बेला मुख्तियारहरूकै चल्यो। रणबहादुर बच्चैदेखि भए, त्यो बेला पनि खास भूमिका खेल्न पाए। अब उनको छोरो गिरवारको टाइममा त सबै भीमसेन थापाले 33 वर्ष गर्नु, होइन? त्यसपछि जङ्गबहादुर 104 वर्ष माइनस गर्नुहोस्, यो सबै म 200 त पृथ्वीनारायण शाहको एउटा क्रियाशीलता र त्यसपछि श्री 5हरूको भूमिका रहेन, 2007 सालसम्म। त्यसपछि 2007 सालमा त्रिभुवनको रह्यो। त्यो पनि 7 सालको क्रान्तिको म्यान्डेट संवैधानिक राजतन्त्रवाला म्यान्डेटको हुनाले त्यो 1-2 वर्ष त संवैधानिकै रूपमा चल्यो रह्यो। तपाईँले यहाँ प्रश्न गर्नुभएको छ कि बिपीसित किन पहिलेदेखि थिएन भन्ने कुरामा दिल्लीको सम्झौता काङ्ग्रेस त्रिभुवन राणा भारतको मध्यस्थतामा भन्ने इतिहासमा छ, तर बिपीको आत्मकथा पनि हेर्नुहोस्, मातृकाको पनि साबिती बयान छ कि त्यो राणाका प्रतिनिधि त्रिभुवन नेहरूको सम्झौता थियो। काङ्ग्रेस त्यसमा नाम मात्रैको थियो, त्यो सबै सेटलमेन्ट गरुन्जेल काङ्ग्रेस सिनमै छैन, है? अन्तरिम प्रधानमन्त्री राणा नै हुने प्रजातन्त्रको पनि 10 को क्याबिनेटमा आधा काङ्ग्रेसको आधा राणाको, विक्रम सम्वत 2010 सालकोमा 7 सालको त्यो भयो। अब आफै बन्दी जीवनमा बसेको राजतन्त्र कार्तिक महिनामा नाटकीय ढङ्गले त्रिभुवन चाहिँ भारतीय राजदूतावासमा शरण लिनु पुगे। बिपीको प्लानिङ त्यो पाल्पामा लखेटिएका रुद्र शमशेर जो कमान्डर थिए, उनी चाहिँ पाल्पाका बडा हाकिम थिए, त्यहाँ भगाएर त्यतै डिक्लेयर गर्ने। तर अब सुरक्षा केको कारणले हो त्यो भएन। दिल्ली दूतावासबाट गएपछि त्रिभुवन हैदराबाद हाउसमा करिब बन्दी, हैदराबाद हाउसमा बन्दीको जीवन बिताए। हाम्रै काङ्ग्रेसका नेताहरूसित कम्युनिकेसन नै छैन जबसम्म त्यो 3 थरी बसेर टुङ्गो नलाउनु, त्यो त नेताहरूले भन्नुभएको छ। त्यसपछि अब नेताहरू आउनुभयो, त्रिभुवन सरकारको पनि 4 गते यहाँ फागुन 7 साल बिपीहरू आउनु, सबै आउनुभयो। त्यो सहमति अनुसार प्रधानमन्त्री मोहन शमशेर, त्यसपछि चाहिँ बिपी गृहमन्त्री, कङ्ग्रेसको टिम लिडर। अब त्यहाँ पनि फजिती के भयो, बाबर शमशेर रक्षा मन्त्री,
रोल क्रम अनुसार थर्डमा। बबर शमशेर अब पहिला रोल क्रममा त मोहन शमशेर अनि बिपी कोइराला अनि बबर शमशेर हो। बबर शमशेर तेस्रोमा। शपथ ग्रहण गराउने टाइममा झमेला भयो। बिपी म सेकेन्ड म्यान हो टिमको हिसाबले। अब बबर शमशेर बुढा मान्छे, भरत शमशेरको बाउ, हजुर बाउ मृगेन्द्र शमशेरको बाउ, मृगेन्द्र शमशेरको। त्यसपछि अब मोहन शमशेरको लगत्तै मुनिको भाइ। म बुढो भएँ, अब राणाको पनि दबदबामा बसेको, प्रजाको मुनि कसरी बस्नु। मलाई शपथ ग्रहण गराउँदाखेरि दोस्रोमा गरौँ, त्यसपछि म राजीनामा दिएर हिँड्छु। बबर शमशेरले बिपीलाई भनेपछि बिपी मैले तपाईँलाई भनिनँ, आफै सभापति हुने गरिश्माले टङ्कप्रसादजीलाई बनाउँदा पनि सहनुभयो। उहाँ नै सभापति हुने दुईवटा काङ्ग्रेस मिलेर मातृकावालाई भन्दा पनि उहाँले, किन अब्जेक्टिभ त राणा शासन ढाल्ने हो, मान्नु। अब मेरो इज्जत गरिदिनुहोस्, म बुढो पनि छु तपाईँभन्दा। म श्री 3 का सन्तान हो, बडा गाह्रो छ तपाईँको माता तपाईँभन्दा जुनियर भएर बस्न मलाई गाह्रो छ भन्ने हिसाब। पछि बिपीले शपथ ग्रहण गर्ने एउटा क्याबिनेटमा बसेर हिँड्दिए, छोडिदिए बबर शमशेरले। अब त्यही बेलामा पनि मातृकाबाउलाई त मोहन शमशेरकै मातहतमा सुब्बा जागिर खा वनमा। अब मातृकाबाउ नेपाली सुब्बा जागिर खाएका, मातृकाबाउ त सुब्बा त हो नि वनको होइन। मोहन शमशेर भएपछि पनि मातृकाबाउलाई के भयो, जसलाई हाकिम मानेर खाइया छ उसित सिङ्गौरी खेलेर क्याबिनेटमा बस्नलाई त गाह्रो भयो नि, होइन। एउटा त्यो कारण पर्यो होला मनोवैज्ञानिक। दोस्रो के भने एक्चुअल नेता त 7 सालको क्रान्तिको डिक्टेटर मातृकाबाउ भए पनि सशस्त्र क्रान्तिको परिचालक त सुवर्णजी र बिपी मात्रै हो। कहाँ हात तयार छ, कसरी किन्यो, कति पैसा लाग्यो, मात्रै केही थाहा छैन होइन। पैसा महावीर शमशेर र सुवर्ण शमशेरको। अब 7 सालको क्रान्तिको छ नि नारै त्यो वीर विश्वेश्वर जिन्दाबाद, त अरूको त थिएन, अरू छायामा थिए। एक्चुअली फिल्डमा लड्न जाने पनि उहाँहरू नै हो। त्यसपछि त बिपी हुनुभयो गृहमन्त्री, तर दक्षिणतिर अलिकति अनिजी नै भयो। दक्षिणले अलि अप्ठ्यारो किन मान्यो, किन असहज किन मान्यो? असजिलो किन मान्यो भने त्यो बेलामा नेपाली राजनीतिमा राणा इज द फाइनल अथोरिटी। गृह मन्त्रालय कस्तो, परराष्ट्र कस्तो, होइन, अदालतको ढाँचाकाचाकै, सेना पुलिसको संरचना, यी सम्पूर्ण कुरा त केही पनि थाहा थिएन नि कसैलाई, होइन। त्यही क्रममा भारतका चण्डेश्वर नारायण सिंह भन्ने राजदूत, गोविन्द नारायण सिंह भन्ने त्रिभुवनकै पिए, भारतीय त्यो युपीको आइएसआई अफिसर, चण्डेश्वर चाहिँ नि बिहारका थिए। अब यतिसम्म त्रिभुवनलाई चाहिँ प्रभाव दक्षिणको, अब आफ्नो पिए पनि दक्षिणकै छ, क्याबिनेटमा पनि सिपिएन सिन्हा बस्न थाले। बडा सकसको राजनीति रहेछ त्यो त, कुनै गोप्य भन्ने केही रहेन, सबै रिपोर्ट दिल्लीमा जान्थ्यो। त बिपी कोइरालाले युआर द एम्बेसडर अफ इन्डिया, यो क्याबिनेटमा बस्ने तिम्रो राइट छैन भने निकालिदिनु क्याबिनेटबाट। अब माने किन चाहिँ बिपीको विरोधमा लाग्यो भन्ने कुरामा बहुत निकालिदिनु। अब काङ्ग्रेसले चाहिँ 9 महिनापछि त्यसमा भरत शमशेरले खोकुरिजाले बिपीलाई आक्रमण गर्यो गृहमन्त्रीको निवास त्रिपुरेश्वरमा गेस्ट हाउसमा। भरत शमशेरलाई तुन्नु पर्यो, जेल फोर्न गए मान्छेहरू। जेल फोर्न जाँदाखेरि संयोगले चिनकाजी श्रेष्ठ भन्ने पुलिसले फायर गर्यो, गृहमन्त्रीलाई सोधिरहन्छ जेल फोरेपछि, हान्यो मर्यो नि चिनकाजी मर्यो। अब त्यो भारतीय काजीको नाउँ मरेको भए कम्युनिस्टले बोक्दैनथे, त्यो फेरि छात्र सङ्घकै थियो, काङ्ग्रेसकै थियो। चिनकाजी भन्ने काजी नाउँ पर्यो, कम्युनिस्टले त्यसलाई बोकेर
गृहमन्त्री मुर्दाबाद हत्याराको गृहमन्त्री भने र नेपाली छात्र सङ्घमा पनि जो नेपाली कङ्ग्रेसको भातृ संस्था हो त्यतिखेर फेडरेसन कम्युनिस्टको छात्र सङ्घ नेपाली कङ्ग्रेसको भातृ संस्था त्यो बेला अनि त्यसपछि चाहिँ नि बिपीकै खिलाफ काङ्ग्रेसकै मान्छे लागे बुढालाई उचाल दिए एउटा वातावरण बनाए अब बिपीले यही मौका के छोप्नुभयो भने फेरि शर्त कोलिसन गभर्मेन्टको के थियो भने एक पक्षले छोडेपछि त्यो सरकार ढल्ने बिपीले राजीनामा दिनु 9 महिना गृहमन्त्रीबाट राजीनामा दिनु तिनै चिनकाजीका कारण अर्थात् विरोध भयो भन्ने विरोध भयो नैतिक हिसाबले जिम्मेवारी लिनु अब बिपी त्यो क्याबिनेटमा काङ्ग्रेसका तर्फबाट बिपी सुवर्णजी गणेश मानजी भद्रकाली मिश्र त पछि हाले ऊ भरतमणि शर्मा हालेको पछि चाहिँ इन्डियाले पेलेर भरतमणिलाई हटाएर सूर्यबाबु भरतमणि दाङ्गा दाङ्गा इन्डियाले पेलेर फेरि सूर्यप्रसादजीलाई हाल्ने बाध्यता भेगको हुँदा सूर्यबाबुलाई त नेहरूले नै बिपीले लेख्नु भएको छ पश्चिमतिर पनि राख्ने होइन सूर्यबाबु पश्चिम गएन भन्दा लो पूर्व 2 नम्बर रामेसाबको पूर्वै हो भनेपछि अब ठाउँ त खाली गर्नु पर्यो 5 जनामा को हटाउने त बिपी सुवर्णजी गणेशमानजी होइन भद्रकालीजी पनि बिपीको चोइस होइन टिममा दक्षिणकै यो सूर्यप्रसाद उपाध्याय भद्रकाली मिश्र लगायत यो अलि तराईतिर बसेका मानिसहरूलाई यो दक्षिणसँग किन जोडिने स्थिति कसरी बनेको के को उपस्थिति हो त्यो के पनि होइन अहिले के बुझ्नुपर्छ हामीले भने यथार्थता त्रिभुवन विश्वविद्यालय त बिपी कोइराला प्राइम मिनिस्टर हुँदा 16 सालमा स्थापना भयो होइन त्रिचन्द्र कलेज खोज्दा आफ्नो खुट्टा आफैले बन्चर हाने भने चन्द्र शमशेरले भनेका यहाँ कलेज मात्रै थियो कलेज स्तरको मात्रै युनिभर्सिटी थिएन अनि यहाँ युनिभर्सिटी नहुँदा नि पढ्न यहाँका मान्छे जानुपर्ने के संस्कृत पढ्ने पनि काशी होइन अरू पनि कि पटना युनिभर्सिटी कि चाहिँ नि बिएचयू बनारस हिन्दू होइन हिन्दुस्तानमै जानु पर्यो नि त्यो पुस्ताले मेरो पुस्तादेखि पो यहाँ भयो त अनि संयोगले त्यसैको कारण प्रभाव पर्ने होइन एउटा त्यो कारण पनि पर्यो अर्को कुरा सूर्यबाबु चाहिँ नेहरूको गृहमन्त्री पनि थिए रफी अहमद किदवई भन्ने उसित सँगै जेलमा बसे रफी अहमद किदवई त्यो नेहरूका राइट ह्यान्ड बिपी भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद नेहरूसित जयप्रकाश नारायण त्यहाँका समाजवादीहरूसित हजारीबाग जेलमा अब जेलको सान्निध्यता पनि काउन्ट गर्छ नेहरू कहाँ सिधै पहुँच भयो नि त सूर्यबाबुको होइन अब भद्रकाली पनि त्यही हो अब 18 सालमा अगर नेपाली जनता क्रान्ति करेगी तो मैं नेतृत्व दूंगा नेपाली जनताले क्रान्ति गर्यो भने भद्रकाली पट्टा बस्नेलाई नेता मान्छ त 18 सालको क्रान्तिमा त्यो टाइपको सुविधा उसमा अब यो किसिमले बिपी चाहिँ नि हट्नु पर्यो अब 17 सालको काण्डमा पनि मानिसहरू त्यो 2/3 बहुमत नेपाली काङ्ग्रेसलाई जो प्राप्त भएको थियो त्यस बेलाको बिपी स्वर्ण शमशेर बीचको विवाद अनि राजा महेन्द्र र बिपी बीचको तनावको स्थिति राजा महेन्द्रले पुष 1 गतेको कदम चाल्नुपर्ने परिस्थितिको कारण र भारत र नेपाल बीचको त्यस बेलाको सम्बन्धको स्थितिलाई तपाईँ कसरी पाउनुहुन्छ? अहिले यो यस्तो छ अब यो सुवर्ण शमशेर बिपीको बारे चाहिँ बिचमा कहिले झमेला भएन तपाईँ आत्मकथा पनि हेर्नुहोस् बिपीले भन्न बाँकी राखेको मान्छे सुमनजी मात्रै हो अरू सबलाई ठोक्नु अलि लास्टमा डाइङ डिक्लेरेसन भन्छ नि लास्टको उमेरमा अब लेख्नु छैन जीवनको उत्तरार्धकालमा मान्छेले अब भनिदिनु भयो सूर्यबाबुको बारेमा भनिदिनु भयो गणेश मानजीलाई के भन्नुभएको छ अलिकति बहुलो ठिक कुरा गर्नुहुन्छ मात्रै भनेको छ अनेस्ट लोयल भनेर सबै भनेको छ अनेस्ट लोयल तर गणेश मान चाहिँ बहुलाई ठिक कुरा गर्ने अनि स्वर्ण शमशेरलाई चाहिँ आलोचना सुवर्ण शमशेरकामा उहाँको चाहिँ हामीसितै भन्नुहुन्थ्यो मलाई बौद्धिक फाइनान्सियल इत्यादि सपोर्ट सुवर्णजीबाट हुन्थ्यो अब मलाई केही पनि छैन न बौद्धिक मलाई सल्लाह लिने कोही छ हामीसितै पनि भन्नुहुन्थ्यो ए स्वर्ण शमशेर धनी मात्रै होइन बौद्धिक पनि हो उहाँको ज्ञानको पनि भण्डार ज्ञान
अब अल्बर्ट कामुको द रिबेल पढ्यौ भन्ने हामी त्यो रेजिस देब्रेको रिभोल्युसन इन द रिभोल्युसन पढ्या छ सुवर्णजीले भनेपछि हामी पढ्या त्यति स्टडी गर्नु ए बुढै अब खालि के हो भनेदेखि बिपी र सुवर्णजीको उसमा जब चाहिँ चलखेल 7 सालपछि संविधान सभाको त चुनाव भएन त्रिभुवन छँदै भएन नि राणाको पावर जाने शाहमा आएको छ 7 सालमा बिपीलाई खुकुरी दलले आक्रमण गरेपछि बिजुली गार्ड पनि 5000 वेल इक्विप्ड सेना पनि बिपीलाई आक्रमण त्यही भरमा भर शमशेरले गरे भर शमशेर भन्दा मोहन बबर शमशेरको नाति नै हो मोहन शमशेरको मृगेन्द्र शमशेरको छोरा त्यो दरबार पुग्यो जो अहिले बबर महल छ यो यिनीहरूकै स्वामित्वको पुरानो भनेपछि अब राजा त हात हतियारवाला पनि दरबारभित्रै गयो बिस्तारै त्रिभुवनदेखि नै संविधान सभाको चुनाव टर्दै गयो अनि 11 साल चैतमा जुरिचमा त्रिभुवन मरेपछि अनि महेन्द्र सरकार 11 मा जुरिचमा स्विजरल्यान्डको जुरिचमा त्रिभुवन मरेपछि अब अनि त्यसपछि महेन्द्र राजा भए हैन अब 70 साल किन घट्यो भन्ने कुरामा कृपा अब 14 सालमा चुनाव गराउने सरकारको प्रधानमन्त्री तपाईँ नै हुनुहोस् भनेर राजा महेन्द्रले बिपीलाई भनेको छ हैन सरकार सबभन्दा सरकारसित काम गर्न अनुकूल हुन्छ सुवर्णजी बिपीले भनेका छन् सुवर्णजी हुनुभयो बिपी हुनु भएन त्यसपछि राजा महेन्द्र त सबै देश दौडा गरे मानिस उहाँहरूको इन्टेलिजेन्स रिपोर्ट कमजोर भयो कि के भयो कोही पनि बहुमत कसैको पनि आउँदैन भन्ने रिपोर्ट भयो 15 सालको चुनावमा राजा महेन्द्रलाई त्यो खालको रिपोर्ट आयो र त चुनाव दिए सबै हुँदैन थियो संविधान सभा त थन्क्यो कति राजासित कुस्ती खेल्ने संविधान सभा भनेर 14 सालमा स्थगित भयो हैन 5 सालमा चुनाव गरेर सुवर्णजी चुनाव गराउने बिपी पार्टी प्रेसिडेन्ट गणेशमानजी र सूर्यबाबु जो काङ्ग्रेसका बिग 4 बिपी सुवर्णजी गणेशमान सूर्यबाबु र गणेशमानजी 5 सालको चुनावका महामन्त्री काङ्ग्रेसका एक ढिक्को भएर चुनाव काङ्ग्रेस लड्यो सूर्यबाबु रामेछापको ढुङ्गेल अब त्यसैले 2/3 आयो अप्रत्याशित राजाले पत्याएकै थिएन अब त्यति आउँछ भने बहुमत त आउला भन्ने थियो बिपी त 7 सालमा गृहमन्त्री हटेपछि त कुदै नि देशभरि सङ्गठन उहाँले गर्नुभयो मैले भन्न खोजेको भने अनि 15 सालको चुनाव भइसकेपछि राजाले बोलाउँदैन सरकार गठन गर्नु होइन त्यसपछि चाहिँ अब सुशीला भाउजू बिपीको श्रीमती पनि तपाईँसित राजाको पढ्दैन इन्डियाको पनि पढ्दैन गणेश के अरे सुवर्णजीको पढ्छ सुवर्णजीलाई बनाउनु पर्यो ए सुशीला कोइराला बिपी कोइराला प्रधानमन्त्री नभइदिए हुन्थ्यो भन्ने चाहना भारत र राजासँग टसल हुन्छ त्यसले गर्दा राम्रो हुँदैन भन्ने सुवर्णजी कम्फर्टेबल हो भन्ने उहाँको पनि भनाइ थियो एज एउटा धर्मपत्नी आफ्नो श्रीमान प्रधानमन्त्री नभए प्रजातन्त्र राम्रो हुन्छ भने त्यो दृष्टिकोण कत्रो उदार हृदय उहाँ त साँच्चीकै सर्वमान्य भने उहाँ मात्रै हो सुशीला कोइराला त्यसपछि अनि बिपीले तपाईँ भए पनि हुनुहोस् भन्दाखेरि सुवर्णजीले के भन्नु राणा शासन थाल्यौँ फेरि मै राणा प्रधानमन्त्री हुने पिपुल्समा के मेसेज जान्छ एक अर्को म मन्त्री परिषदको अध्यक्ष भएर चुनाव गराएँ दौडधुप गरेर 2/3 बहुमत ल्याउने जस त तपाईँको हो नि त्यही यु डिजर्भ इट म होइन त्यो बेला पनि महाराज चाहिने महेन्द्र र नेहरू चाहन्थे सुवर्ण शमशेर होस् तर सुवर्णजीकै प्रस्तावमा बिपी कोइराला फेरि 109 क्षेत्रमा कम्युनिस्ट 4 सिट हो गोर्खा परिषद 19 हो केआई सिंहको राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सिट हो प्रजा परिषद 2 फ्याक्थ्यो 2 सिट हो त कङ्ग्रेसको त 74 सिट थियो 109 मा मोर देन 2/3 भन्न मैले के खोजेँ भने 14 सालमा
बिपीले त्याग गर्नुभयो, सुवर्णजी हुनुभयो। 16 साल जेठ 16 गते जो सरकार बन्यो, तपाईँको कारणले बहुमत आएको, तपाईँ हुनुहुन्छ भने सुवर्णजीले त्याग गर्नु। रपु काङ्ग्रेस थियो। काङ्ग्रेसको हिस्ट्री गौरवमय के 46 सालको आन्दोलन, त्यागमा विश्वास गर्ने, 46 प्राप्ति होइन त्याग। 46 सालको सफल आन्दोलनपछि राजा वीरेन्द्रले गणेशमानजीलाई अफर गरे होइन प्रधानमन्त्री? निश्चय, पक्का। सरकार म बुढो भएँ, किसिमजी गणेशमानजीको पोल्ट्रामा आएको प्रधानमन्त्री कता गयो त? कृष्णसार भट्टराईले। रपु पार्टी हुन्छ, एकले अर्कालाई मौका दिने, एकले अर्कालाई त्याग गर्न सक्ने, त्यो परम्परा त्यसपछि समाप्त भयो है। अब मैले यहाँनिर जोड्न खोजेँ, किन बिपी 7 सालदेखिकै नारा जुलुसले गृहमन्त्री हट्नु परेको छ। अब 17 साल पनि विथ दि कन्सेन्ट अफ पण्डित नेहरू, नेहरूको कन्सेन्ट चाहिँ नि महाराजको चाहिँ नि दिल्ली भ्रमणमा कोइरालासित पटेन भन्ने क्रममा तब तो हटा दीजिए कोइरालाको। अब राजालाई त न्यू चाहिए, व्यवस्था हटाइदिए, डेमोक्रेसी नै हटाइदिए। अनि नेहरूले पार्लियामेन्टमा बोल्नु पर्यो, भारतको लोकसभामा, मैंने तो कोयला को हटाने के लिए कहा था, वो सिस्टम ही वो हटा दिया। सिस्टम सब भंग करने के लिए नहीं, भनेर सेट ब्याक टू डेमोक्रेसी भनेर बोलेको छ। त्यो भाषा नेहरूले प्रयोग गरे सेट ब्याक टू डेमोक्रेसी हैन। अब मैले जिस्टमा भन्न खोजेको भने राजा महेन्द्र र बिपी कोइराला को पर्सनालिटी कोडले पनि त्यो घटना घट्यो भन्ने मान्छेको आकलन छ। तपाईलाई चाहिँ के लाग्छ? होइन होइन, मलाई के लाग्छ भने पर्सनालिटी कल्ट राजाको र बिपीको पनि थियो होला, किनभने राजा पनि कवि, बिपी ठुलो साहित्यकार, दुवै साहित्यिक व्यक्तित्व, राजनीतिक हिसाबले पनि पारङ्गत दुवै। राजा पनि सारा देश देशान्तर घुम्या, बिपी त पब्लिक लिडरै भए होइन। अब फेरि बिपी त पब्लिकको छोरो, दुःखै पाए पनि बिपी कहाँ सूर्यप्रसाद उपाध्यायले हामीले जेलमा बताएको। अब प्रिन्सली टेस्ट थोरै मिठो सफा खानुपर्ने, बिपी मतलब गरिब परिवार, सामान्य परिवारबाट आए पनि त्यो आए खाना- पनि प्रिन्सली टेस्ट सफा सुगर बस्नुपर्ने राजा पनि। अन्तर्यमा मलाई के लाग्छ भने नेहरू र बिपीकै पर्सनालिटी कल्ट हो। किन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घमा 16 सालमा महाधिवेशनमा भाग लिन जाँदा नेहरूजी पनि गएको, बिपी पनि गएको। त्यो बिपीको एड्रेस पाइन्छ 16 सालमा संयुक्त राष्ट्रमा बोलेको, कहीँ बोला। बिपी साना मुलुकहरूको नेता जस्तो बोल्नुभयो, जस्तो इजरायलको पक्षमा। संसारमा साना मुलुक न धेरै छन्, दुनिया तर संयुक्त राष्ट्रमा त इक्वल भोटिङ राइट हो नि, सबरिन कन्ट्री त ठुलो र सानो हुन्छ र। चीनको भारतको धेरै आमै सानो चाहिँ नि भएर पेलिनु पर्ने हो र। नेहरूजी चाहिँ नि रुस, अमेरिका होइन, प्यालेस्टाइन, अब यस्तो मात्रै। अब त्यहाँ चाहिँ बिपी चाहिँ नि संयोगले आइजेनहावर राष्ट्रपति अमेरिकामा, ख्रुश्चेभ प्राइम मिनिस्टर रुसको, ब्रेजनेभ, एक से एक होनहार त्यो मार्शल टिटो, टिटो, अब सादत सुकार्नो इन्डोनेसियाको राष्ट्रपति, त्यो बेलाका चर्चित सबैसित बिपीको भयो एउटा त्यो साइकोलोजिकल इन्टरनेसनल रङ्गमञ्चमा पनि बिपी। युगोस्लाभियामा मार्शल टिटो त्यसबेला मार्शल टिटो राष्ट्रपति थिए, राष्ट्रपति कम्युनिस्टै भए पनि त्यो बेग्लै खालको, अलिकति लिबरल खालको। अब यी सबै फ्याक्टरले गर्दाखेरि 17 सालको घटना घट्यो। मलाई यहीँनिर दुःख के लाग्छ भनेदेखि अब त्रिभुवन निष्कासित राजा बिपीहरूकै
ले नि काँधमा बोकेर ल्याएर फेरि स्थापित गर्नु होइन। त्यहाँभन्दा गुण के लाउने? डिपोज्ड मोनार्की। महेन्द्र सरकारको के छ? यो जुतो शमशेरको नाति ज्वाइँ, नाति र ज्वाइँ, साली बिहे गर्न पाइँदैन अडान लिँदा। गणेश मानजी बिपीले चाहिँ नि फेरि बिहा गराइदिए। 15 सालको संविधान राजा महेन्द्रले नि दिए, बिहा पनि भयो। युवराज हटाउनु खोज्दाखेरि बिपिएले झगडा गरे, राजा पनि भए। युवराजै हटाएर हिमालयले दिने भनेको थियो। भन्न खोजेको के भनेदेखि बिपीको भिजन, राजा महेन्द्रको नेसनलिस्ट एप्रोच, बिपीको नेसनलिस्ट एप्रोच, मुलुक कसरी बनाउने भन्ने एउटा भिजन, यो दुईटै महारथीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनु नेपालको इतिहासमा दुर्भाग्य हो। राजा महेन्द्र र बिपीको बिचको। फेरि तपाईँ चाहिँ त्यो आत्मकथा पढ्दै जानुहोस् न। तर एउटा यसैमा अलि स्पष्ट, किन तपाईँ एउटा चस्मदीद, तपाईँ एउटा राम्रो जानकारी राख्ने व्यक्ति भएको हुनाले बिपी कोइरालाले 17 सालको कदमपछि दुई विषयलाई सम्बोधन गरिदिनुहोस् कृपया। यदि बिपी कोइराला लोकप्रिय हुनुहुन्थ्यो, सशक्त उहाँका कार्यकर्ताहरू थिए भने काङ्ग्रेसले त्यो ढङ्गले किन पञ्चायतका खिलाफमा त्यो 30 वर्षसम्म निर्णायक र पञ्चायतलाई तत्काल फाल्ने ढङ्गले भूमिका निर्वाह गर्न सकेन? 1, 2, त्यसका बावजुद पनि बिपीले धेरै दुःख पाउनु भएको, हन्डर पाउनु भएको, तर पनि राष्ट्रियता, प्रजातन्त्र र राज संस्थाको उहाँले निरन्तर एडभोकेसी गर्नुभयो। यसको पछाडिको तुक के छ? होइन नि, यस्तो त्यही म भन्दैछु। सबभन्दा के हो भने यो बिपीले 3 पुस्ता राजाबाट प्रताडना मात्रै पाउनुभयो। त्रिभुवनलाई गद्दी नसिन बनाउनु भयो, मातृका प्रसाद प्रधानमन्त्री भयो। महेन्द्र सरकारको बिहा गर्नेदेखि लिएर युवराज पद र महेन्द्र सरकारले नै दिएको संविधान चुनाव लड्नुभयो। त्यसपछि महेन्द्र सरकारले आफैले दिए संविधान आफैले च्यातेर लिबोक्स्यो होइन। 33 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति भनेर बिपी आउनुभयो। राजाको गर्दन मुनि मेरो माथि भन्नु। बिपीले त 3 पुस्ता राजालाई काँध थाप्नुभयो। तर मेरो चित्त दुखाइ गुनासो के भने तर 3 पुस्ते राजाबाट प्रताडना चाहिँ गिरिजाप्रसादले थोरै पायो र अरू नेताले पायो र बिपी कोइरालाले पायो नि। एउटा महानता भनेको तपाईँ यसै जजमेन्ट गर्नु। ठिक। महेन्द्र र बिपीको त नेसनलिस्टको एप्रोचमा, मुलुक बनाउनु पर्ने एप्रोचमा कहीँ मतभेद होइन। हेट एन्ड लभको सम्बन्ध। हेट एन्ड लभ। बिपीलाई असाध्यै मनपर्ने महेन्द्र। उहाँ बिपी त प्राइम मिनिस्टर हुँदाखेरि रत्न मन्दिरमा पोखरामा स्पेसल गेस्ट भरै चाहिँ राजा रानीको बसुमा छ 2-4 दिन। त्यो पनि तपाईँ पाउनुहुन्छ त्यो आत्मकथा हो। अब बिपीलाई मुलुक बनाउनु कति लाग्छ भन्दा 15 वर्ष। 15 वर्ष भने 3 टर्म चुनाव सरकार मैले जितेपछि मै र सर बनाउँछु नेपाललाई। त्यो बेला राजालाई लाग्यो होला यो त धेरै लामो, मै हातमा लिएर चाँडै गर्छु भन्ने पनि लाग्यो होला। फेरि राजकीय सत्ताको अहङ्कार पनि भयो होला होइन। त्यसकारण त्यो दुर्भाग्य हो 3 पुस्ता राजाले बिपीलाई नेपाल निर्माणमा सदुपयोग गर्न नजान्नु, नसक्नु, नगर्नु। त्रिभुवनको महेन्द्रको पनि वीरेन्द्र सरकारको टाइममा पनि वीरेन्द्र सरकारले कता बिपीका त फाँसी हुने मुद्दा थियो नि, फाँसी भयो त। राजाकै ट्रिब्युनल र सर्वोच्च अदालतले भटाभट फाँसीका मुद्दा सुनाइरहेको बेलामा राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी फर्के आउनु भन्न खोजेको महाराज राजको सिटमा बसेर बुझ्छ न तिमीहरू। सरकारले चाहँदैमा हुन्छ र सबै चाहिँ नि बाहिरी तत्त्वले पञ्चायतवाला अडिट फर्मुलावालाले घेरेछ। अडिट फर्मुला कहाँ राजा स्वतन्त्र छन्। त्यसका एक्लै मुलुकको क्राइसिस राजाले मात्रै सक्दैनन्। मुलुकको सङ्कट गर्ज टार्ने भनेको त प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस र राजशक्ति राजा दुवै मिलेर मुलुकको सङ्कट टार्नुपर्छ। राष्ट्रियता खतरा छ।
भनेर बिपी आउनु। कता कता राजा वीरेन्द्रलाई पनि यो मान्छे त बचाउनु पर्छ बा होइन। उहाँको आर्टिलरी भेनमा चाहिँ ब्लड सर्कुलेसन नभएर वीरेन्द्रराज पाण्डेले कत्रो खप्की खायो डाक्टरगिरीको प्रधानमन्त्रीको नक्कली कुरा गर्ने बिपीको खतरा छ। अनि मुलुक नै बिरामी छ सरकार म जान्न खती गरेर भन्दा पहिला बिपी बाँचेर आउनु पर्यो भनेर वीरेन्द्र सरकारले 5 लाख रुपियाँ रातारात झिकेर चेक डलर सबै गरेर अमेरिका गएर उपचार गर्नु पर्यो। बिपी कोइरालाको उपचार भन्न खोजेको भने बिपीले जो अनुमान गर्नुभएको थियो राजा एक्लै छन्, बिपीलाई बचाउने त्यो भूमिका। फेरि अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल बन्यो। इन्दिरा गान्धीको सरकार र जनता पार्टीको सरकार छ भारतमा। मानव अधिकारको नारा लाउने जिमी कार्टर छ राष्ट्रपति अमेरिकामा। बिपीलाई फाँसी दिन नसकिने वातावरण अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि थियो। स्वयं महाराज धिराललाई पनि यो मान्छेलाई जस्तो बिपीको मात्रै फोटो थियो अरे महेन्द्रको बैठकमा गिरिजाबाबुले बिपीलाई छुट्याउने क्रममा जाँदा होइन। अब मलाई नवराज सुवेदी पञ्चायतको मन्त्रीले मलाई बताउनुहुन्थ्यो कहिलेकाहीँ दरबारमा क्याबिनेट हुन्थ्यो रे, तिमीहरू सबै काम नलाग्ने। मैले कतिवटा प्रधानमन्त्री फेरिसकेँ। मैले अन्तर्राष्ट्रिय जगतमा देखाउन लागेको प्राइम मिनिस्टर बिपी कोइराला मात्रै हो। राजा महेन्द्रको त्यो भनेर महेन्द्र सरकारले हामी सबै मन्त्रीलाई प्रधानमन्त्रीलाई हकारेर भने भनेर नवराजजीले मलाई सुन्नुभयो। भन्न खोजेँ के भनेदेखि 33 सालपछि त वीरेन्द्र सरकारले नि मौका पायो नि त, बचाउनु भयो ठिक छ होइन। 33 सालको जनमत सङ्ग्रह स्वाभाविक रूपले भए पनि बिपी 3 वर्ष बाँच्नु हुँदो रहेछ नि त, 39 चालु रहेछ। बिपीलाई सदुपयोग 3 पुस्ता राजाले गर्न नसक्नु त्यो एउटा प्रजातन्त्रलाई त्यो दुर्भाग्यपूर्ण, मुलुकलाई दुर्भाग्य। किन भन्नुहोस् न, बिपीलाई त्यो चाहिँ सम्भावना मुलुक पनि विकास गर्थ्यो, राज संस्था पनि उखाडिँदै, राज संस्था पनि जाँदैन थियो। अब जुन ठाउँमा म यहाँको ध्यान नै आज बिपीलाई सम्झने दिन बिपी स्मृति दिवस छ कि यतिखेर नेपाली काङ्ग्रेस मैले प्रारम्भमा नि भने निरीह कमजोर प्रमुख प्रतिपक्षको पनि भूमिका निर्वाह गर्न नसक्ने एउटा होतियारा जस्तो त्यस्तो पार्टीको रूपमा मानिसहरूले चित्रित गर्न थाले। यो मैले भनेको होइन, तपाईँ स्वयं काङ्ग्रेसको नेता मेरा सामुन्ने हुनुहुन्छ, तपाईँहरूको त्याग छ समर्पण छ, त्यसलाई च्यालेन्ज गरेको होइन। कम्युनिस्टहरूको वर्चस्व छ देशमा एज अ होलमा। अब काङ्ग्रेसले रिथिङ गर्ने बेला भयो कि या एजिटेड ठिक छ कि तपाईँ आफ्नो मित्र शेरबहादुर रामचन्द्र या अरू कुनै जीहरूलाई के भन्नुहुन्छ कृपया आजको दिनमा? होइन, यो सबभन्दा कुरा के हो भने सबभन्दा पहिला त 107औं बिपी प्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, किनभने मेरो नेता र यो मुलुकको एउटा प्रजातन्त्रको धरोहर। अहिले मैले एउटा चाहिँ नि अन्नपूर्णमा धारा प्रवाह लेख लेखेँ 10-12 वटा सुमनजीको स्मृति ग्रन्थ प्रकाशित भएको 2 वर्ष कार्तिक 24 गते। डाक्टर जयराज आचार्य हुनुहुन्थ्यो, तपाईँको मैले सबै पढेको छु लेख। अहिलेको काङ्ग्रेसलाई त त्यो माने छैन, तर भोलिका काङ्ग्रेसलाई त्यो गीता हुन्छ, त्यो एउटा किताब आकारमा छाप्नुहोस् भनेर डाक्टर जयराजले भन्नुभयो। मैले त्यो हाम्रो पोहोर 75 सालको मङ्सिर पुसको महासमितिमा त्यो छापेको थिएँ। त्यो पुस्तिका सानो छ, त्यसको शीर्षक छ नेपाली कङ्ग्रेसले बाटो बिराउँदा। नेपाली काङ्ग्रेसले बाटो बिराउँदा किताबकै नाम त्यो छ। मैले भन्न खोजेको कि अहिले यो दशा किन आयो भन्दा बिपीले कहिल्यै पनि राज संस्था नमास्नु भन्नुभयो। राज संस्था नमास्नु बिपीले त्यसो भन्नु हाम्रो मुलुकको हो राजनीतिक अवस्थितिको कारणले एउटा मुलुकको राष्ट्रिय अखण्डता जोगाउने एउटा वान अफ द फ्याक्टर हुन्छ। राष्ट्रियताको सवालमा हामी राजासित छौँ, प्रजातन्त्रको झगडा राजैसित छ, किन राजाले घोषित छ। त्यो घोषित बिपीको त
भन्ने त त्यही हो नि। अब हामीले 42 सालमा सत्याग्रह गर्नुहुन्न भनेर गणेशमानजीको घरमा चाक्सीबारीमा सम्मेलन हुँदा सबभन्दा बढ्ता बोल्ने मान्छे मै हो, अगुवा। राजासित टसल गर्ने पोलिसी बिपीको होइन। मेलमिलापबाट आएको चिज, सहमतिबाट आएको चिज दिगो हुन्छ। लडाइँ झगडा गरेर आएको चिज विजेता आएर जितुवा र हरुवाको मनस्थितिबाट आएको चिजमा जहिले पनि टसल रहिरहन्छ, ईर्ष्या रहिरहन्छ, सिद्ध्याउने खेल निरन्तर चल्छ। त्यही कारण राजाले रियलाइज गर्नुपर्छ डेमोक्रेसी चाहिन्छ भन्ने कुरा। सत्याग्रह नगरौँ भनेर 99% चाहिँ हामी थियौँ सत्याग्रहको विरोधमा। तर अब गणेशमानजी, किशोरजी, अब गिरिजा अब उमेरका कारणले पनि गरौँ भनेर सत्याग्रह हो। त्यसपछि बम पड्क्यो, शर्त थियो 42 सालको बम काण्ड म सम्झिरहेको है। छु। बम भर्खर पड्केर विद्यार्थी हिंसात्मक हुन थालेपछि बन्द गर्ने भन्ने थियो होइन, बन्द हो। 40-47 सालको आन्दोलन कोसित मिलेर भयो, कम्युनिस्टसित होइन। 36 सालमा चाहिँ मनमोहनजीहरूले दुनियाँभन्दा पनि बिपीले सँगसँगै बहुदलको भोट माग्न जानुभयो त, जानु भएन नि। कम्युनिस्टहरू भरपर्दो शक्ति, मित्र शक्ति हुँदै हुँदैनन् अन्तर्राष्ट्रिय इतिहास। उहाँलाई त अब चाहिँ पूर्वी युरोपको कम्युनिस्ट राज्य कसरी आयो, बोल्सेविक क्रान्ति 1917मा लेनिनले के गरे होइन। अब प्रजातन्त्रको लडाइँमा 46 सालमा चाहिँ वामपन्थी र कङ्ग्रेस मिलेर गरे। मेन नेतृत्व त गणेशमानजीकै थियो होइन। त्यसपछि उहाँको सुवरजी र के अरे गणेशमानजी र भट्टराई त उहाँकै अनुयायी समकालीन। उहाँकै भाइ गिरिजाप्रसाद 63 मा 12 बुधे दिल्ली सम्झौता गरेर चाहिँ सब माओवादीलाई डोराएर ल्याउनु भयो, माओवादीको एजेन्डा बोक्नुभयो। अब राजा ज्ञानेन्द्रले त पुनर्स्थापित गरे त संसद हो नि, त्यो भङ्ग गर्नुहुन्छ। जुन पुनर्स्थापित संसदले गिरिजाप्रसादलाई प्राइम मिनिस्टर बनायो र तिनै राजा जसले पुनर्स्थापित गरे उनैले चाहिँ शपथ ग्रहण गराए। अब यो इन्ट्रेस्टिङ कुरा तपाईँ भन्दै होइन गराए। अब माओवादीलाई पनि गाह्रो भइसक्यो त्यो बन्दुकी राजनीति। इन्डियामा पनि माओवादी सधैँ आयो, त्यो गाह्रो हामीलाई जिम्मा लाग्छ हो नि। भारतीयहरूले जिम्मा लगाइदिए, गलगाड छ, अब कति पाल्ने। अब मैले भन्न खोजेको के भनेदेखि अब माओवादी 83, एमाले 83, काङ्ग्रेस गिरिजाप्रसाद 85, प्रजातान्त्रिक काङ्ग्रेस चाहिँ 46 गरिकन नेताका खल्तीका मान्छे ल्याएर अन्तरिम संसद जो बन्यो नि त्यो आत्मघाती हो, त्यो गलत कदम हो। गिरिजाप्रसाद कोइरालाले ठिक छ संविधान सभा जर्नेली पारा भयो, त्यो संविधान सभाको चुनाव गराउने मिटिङ पोइन्टमा रातो त फ्याक्ट्री 12 बुधेमा छैन नि। संविधान सभा त 7 सालदेखिको हो। केही एउटा भन्दाखेरि एक नेपालीले अर्को नेपालीलाई माओवादीले मारिरहेछ, सेनाले माओवादी मार्ने, माओवादीले काङ्ग्रेस मार्ने, पत्रकार मार्ने, चाहिँ एमाले होइन पुलिस मार्ने। यो मारकाट जोउने हदसम्म गिरिजाप्रसादले गरेको काम राम्रो छ। कहाँनेरि उहाँ चुक्नु हो भने त्यो भङ्ग गर्ने, पुनर्स्थापित संसद भङ्ग गरिदिनु, त्यो गलत भयो। अर्को चाहिँ अब तिमीहरू चाहिँ नि यही सांसद जो पुनर्स्थापित छ मेरो सरकार, त्यो त उहाँ त सर्वसम्मत प्रधानमन्त्री हो नि त 63 को त। यही सरकारले संविधान सभाको चुनाव गर्छ भनेर उहाँ अडिल लिनुपर्छ। अब एजेन्डा बोक्नुभयो कसको? माओवादी। जिस्टमा मैले भन्न खोजेको भने बिपीको लाइन त 46 सालमा वामपन्थीसित गठबन्धन गरेको आन्दोलनले हामीले छोड्यौँ। एउटा काङ्ग्रेसको नीतिगत विचलनको प्रस्थान बिन्दु त्यही हो 46 को आन्दोलन। त्यो आन्दोलनले गर्दा
झन्डै हाराहारी कम्युनिस्ट र काङ्ग्रेस भयो। पर्साको 4 सिटे कम्युनिस्ट, 4 सिटे कम्युनिस्ट हाराहारी भयो 46ले 46 चाइल। गिरिजाप्रसाद कोइरालाले पुनर्स्थापित संसद भङ्ग गरेर अन्तरिम संसदमा माओवादी एमाले अब के थियो उहाँको राजनीतिक गेम, बराबरी एकले अर्कालाई टक्कर दिने होला, 2/3 वामपन्थीको सभासद बनाउनु हो। अनि मुलुकको यो अवस्थामा आए के आउँछ त भन्न खोजे मैले के भने बिपीले कम्युनिस्ट नमिल्नु भने गजमानजी भट्टराईजी मिलेर आन्दोलन गर्नुभयो, गिरिजाप्रसादले काँधैमा बोकेर ल्याउनु। अब बिपीसित कहिलेकाहीँ मलाई झोक पनि चल्थ्यो, किन बिपीले चाहिँ राजा राजा भने होला। म त त्यो बेला त युवक होइन, क्रान्तिकारी जोस। अहिले यसो सोध्छु अनि मैले रियलाइज गर्छु 3टा पुस्ताले राजाले दुःख दिँदा पनि बिपीले राजतन्त्र चाहिँ नमार्छ है। गाह्रो काम छ राजालाई प्रजातान्त्रिक बनाउन, गाह्रो भए पनि हामीले नबनाइ हुन्न, मुलुक जोगाउनुपर्छ। किन भने होला भन्ने लाग्थ्यो त्यो बेला। अहिले बिपीले राजा भनेको अर्थ बल्ल खुल्दैछ। राज संस्था फालेर पनि मुलुक बच्छ भनेदेखि मलाई आपत्ति छैन। गणतन्त्रमा के राजतन्त्रमै प्रजातन्त्र हुन्छ भन्ने छैन होइन। गणतन्त्र हुने बित्तिकै प्रजातन्त्र हुने भन्ने पनि छैन। गणतन्त्रको नाउँमा कम्युनिस्ट शासन चिनमा रुसमा के कङ्गोमा पनि गणतन्त्रै छ। भन्न खोजे के भनेदेखि विदेशीहरूको चलखेल बढो। त्यो बेला रुस र अमेरिकाको शीतयुद्धको चपेटा थियो बिपी आउँदा। तर अहिले बाइपोलर भयो, उता रुस छ, उता अमेरिका छ, उता भारत छ, उता होइन। यो त सबैको अखाडा हामीले बनायौँ नि। मलाई के लाग्छ भने राज संस्था हुँदाखेरि त यो चलखेल थिएन यस्तो। राज संस्था नभएर पनि मुलुक राम्ररी हाम्रो आफै निर्णायक क्षमता सामर्थ्य मुलुकको निर्णय गर्ने हामी आफैसित राखेर गरेको भएदेखि त्यो धेरै खराब केही थिएन। तर त्यो एउटा मुलुकको लागि ढाल थियो नि राज संस्था। अर्को मेरो मान्यता के पनि हो भने अहिले राज संस्थाको कुरा गर्दा राष्ट्रियताको कुरा गर्दा त यहाँ प्रतिगामीको बात लाग्छ होइन। मेरो अहिले पनि मान्यता नेपाली कङ्ग्रेसको म यहाँ प्रतिनिधित्व गर्दिनँ। म बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईको नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्न सक्छु। अहिले पनि मेरो मान्यता के हो भने राज संस्थाले नेपाली कङ्ग्रेस मेरो ढाल हो भन्ने कुरा नबुझ्दा यो दशा भयो। नेपाली कङ्ग्रेसले पनि राज संस्था प्रजातन्त्रको लागि रक्षा कवच हो भन्ने नबुझ्दा यो दशा भयो। भन्न मैले के खोजेँ भने नेपाली जबसम्म राज संस्था थियो कुनै न कुनै किसिमले कङ्ग्रेसै त सत्तामा आउँथ्यो। 64 राज संस्था हटेपछि 70 काङ्ग्रेस सत्तामा आयो त। एमालेको 2 थान, माओवादीको 2 थान प्रधानमन्त्री भए। मैले एउटा कार्यक्रम अमेरिकामा हुँदाखेरि मैले 69 सालमा बोलेको छु। अब राज संस्था बलियो, काङ्ग्रेस बलियो हुन्छ, राज संस्था ठिकै थियो। 64 काङ्ग्रेस त 37 सिटमा डल्लियो, माओवादी प्रचण्डमा, एमाले 34 होइन। त भनेपछि काङ्ग्रेस कम्युनिस्ट हुँदा राज संस्था गयो। राज संस्था गएपछि काङ्ग्रेसले सत्तामा आउन पर्लयो पर्यो। यो कुरा दुईटै एकअर्काको परिपूरक जस्तो देखियो। दुईटै थरीले यो रियलाइज गर्नुपर्छ। अब म ठिक कार्यक्रमको अन्त्यमा आधा मिनटमा सक्दिनुहोस्, काङ्ग्रेसको नेतृत्वजनले यतिखेर सोच्नुपर्ने आजको दिनमा के हो? अहिले गल्ती सबले गर्छन्। बिपीको लाइन छोड्यौँ, त्यही लाइनमा फर्किनुपर्छ। बिपीको लाइन भने के? संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्र न हो। बिपीले मेलमिलापको नीति भने आएछ, कम्युनिस्टसित मिल भने हो र? विदेशीसित मिलेर गर भने हो र? राजकीय शक्ति, राष्ट्रिय शक्ति र प्रजातान्त्रिक जनशक्ति नेपाली कङ्ग्रेस प्रजातन्त्रवादी को मेलमिलाप भने हो नि।
अब अहिले त व्याख्या जेलले जे गरिदिए नि भएको छ। कम्युनिस्ट मिले पनि त्यही बिपीको मिलाप, माओवादी बोकेर हिँडे पनि त्यही मिलाप भनेर परिभाषा अहिलेका साथीहरूले गर्नुभएको छ। त्यही कारण हामीले हिन्दू राष्ट्रको अन्तर्राष्ट्रिय पहिचान थियो कङ्ग्रेसको, त्यसले के बिगारेको थियो? सबै धर्म चाहिँ पन्पिएर बसेका थिए। त्यस कारण नेपाली कङ्ग्रेस उदाहरणलाई जहाँबाट हाम्रो बिग्रियो त्यही ठाउँमा बाटा सच्याउनुपर्छ। बिपीको लाइन भन्नाले सबै थोक बुझिहाल्नुहुन्छ। अहिलेको तत्कालको लागि हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेस उभिनुपर्छ। 47 को संविधान सर्वदलीय सर्वपक्षीय सहमति दस्तावेज हो। राजाका प्रतिनिधि, माओवादीका प्रतिनिधि, निर्मल लामा भनेको एमालेका काङ्ग्रेसका दरबार होइन, त्यो सहमतिबाट आएको त्यो 47 को संविधान अहिले सबै शक्ति संस्था व्यक्तिको संयुक्त सबैको सम्मिलितको बिन्दु भनेको 47 को संविधान हो। त्यसमा नेपाली कङ्ग्रेस फर्किनुपर्छ। र मात्र काङ्ग्रेस मात्दछ। एउटा नीतिले नेता बनाउने हो। नीतिविहीन काङ्ग्रेसको यो दुर्दशा सच्याउन हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ। हामी हिन्दू राष्ट्रको पक्षमा छौँ। हामी बिपीले भने जस्तो यो चाहिँ कम्युनिस्टहरू चाहिँ अहिले देख्नु न 2/3 सरकारको दुर्दशा, झगडा र तगडा। त्यसकारण एउटा स्पष्ट नेपाली कङ्ग्रेसलाई सच्याउने हिम्मत हामीले गर्नुपर्छ। तर के भने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता पाएको भनेको त नेपाली कङ्ग्रेस न हो। अब मलाई त्यही तपाईँलाई म भन्छु, यहाँ यो राजतन्त्रको राजतन्त्र कुरो उठाउँदा प्रतिज्ञा भन्छ। ए बाबा ती 3वटा राजाले प्रजातन्त्र खोज्दाखेरि ज्ञानेन्द्र समेत 4वटा झगडा गर्ने काङ्ग्रेस चाहिँ नि प्रतिगामी हुने, प्रतिको पनि आधा सच्चियो भनेर एमाले शेरबहादुरको सरकारमा जाने अग्रगामी हुने, खेताला सरकारसित होइन राजैसित कार्यकर्ता एकता गर्ने भन्ने प्रचण्ड चाहिँ क्रान्तिकारी हुने। हामी त प्रजातन्त्र चाहिँ खोज्न पाउँदैनौँ भनेर राजैसित कुस्ती खेल्ने पार्टी हो नि हामी त। राजा चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्ने नै हो हाम्रो त। त्यसकारण कम्युनिस्टहरू चाहिँ के अरे क्रान्तिकारी हुने, प्रगतिशील हुने, हामी अगतिशील अप्रगतिशील हुने हुन्छ र। हामी त निरङ्कुश राज संस्थाको खिलाफ पनि लडेको जात हो भने निरङ्कुश कम्युनिस्ट अधिनायकलाई सत्ताको विरुद्ध त हामी लड्ने हो नि। तर अहिले तपाईँले भनेको कुरा मलाई पनि खड्किन्छ। 63 सिट छ हाम्रो 275 मा। सशक्त भूमिका हाम्रो त्यति बेला पनि हुनसक्छ। इस्यु गर्दाखेरि एक्लै मान्छेले त नोट अफ डिसिजन लेख्न सक्छ। तर हामी भुत्ते भएका छौँ। काङ्ग्रेस भुत्ते भएको किन भयो भन्दाखेरि मलाई लाग्छ अब वाइड बडी काण्ड होस् कि 38 किलो सुन होस् कि बालुवाटार प्रकरण होस् कि यति माने अहिले विपक्षको लागि यति धेरै मसला छ यो 2/3 वाम सरकारको, तर बोल्न सक्दैन। किनभने कहीँ न कहीँ हाम्रा साथीहरू पो चुकेका छन् कि त्यसमा हतियार भएका छन् कि जसका कारण मौनता छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद, यो मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विपिन कोइराला, नेपाली काङ्ग्रेसका नेता। आज बिपी स्मृति दिवस, यसै सन्दर्भमा बिपीलाई सम्झँदै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।